नमस्ते सम्पूर्ण साथीहरुमा म अमृत गोतामे तथा यामी कम्प्युटर इन्स्टिट्युट युट्युब च्यानलको तर्फदेखि साथीहरु वेब डिजाइन एन्ड डेभलपमेन्टसँग सम्बन्धित HTML मा आधारित रहेर मैले विभिन्न किसिमका जानकारीहरु सिक्वेन्सली मैले गराइरहेको छु। प्रत्येक भिडियोमा केही छोटो भिडियो होला, केही अलिकति लामो होला, सबै किसिमका भिडियोहरुमा मैले तपाईहरुलाई विशेष गरी यो HTML सँग सम्बन्धित रहेर जानकारी गराइरहेको छु। र आजको यो भिडियोमा हामीले प्रयोग गरिने हेड सेक्सन र बडी सेक्सन मध्येको बडी सेक्सनमा हामीले राखिने यो हेडिङ ट्यागहरु जुन H1 देखि लिएर H6 सँग प्रयोग हुन्छ र प्याराग्राफ कुनै पनि अब टेक्स्टहरु हामीले एड गर्न पर्यो भने प्याराग्राफ ट्याग प्रयोग गरिन्छ, त्योसँग सम्बन्धित। र प्याराग्राफलाई जस्तो अब इन्टर दबाउनु पर्यो, प्याराग्राफ चेन्ज गर्नु पर्यो, स्पेस एक्सेप्ट गर्नु पर्यो, ट्याबहरु एक्सेप्ट गर्नु पर्यो भने प्री ट्याग प्रयोग गरेर पनि हामीले काम गर्न सक्छौं। त्योसँग सम्बन्धित सम्पूर्ण किसिमका जानकारीहरु आजको यो भिडियोमा मैले तपाईहरुलाई दिन गइरहेको छु। तपाईहरुलाई कुनै किसिमका समस्याहरु भयो भने अवश्य पनि कमेन्ट गर्नु होला भन्दै ढिला नगरी कम्प्युटर स्क्रिन तर्फ तपाईहरुलाई लैजान चाहन्छु। साथीहरु, मैले यो भिडियोमा चाहिँ यो बडी सेक्सनमा हुने विभिन्न किसिमका ट्यागहरु मध्येको यो सबैभन्दा पहिलो ट्याग जुन हेडिङ भनेर भनिन्छ त्यसको बारेमा चाहिँ जानकारी गराउने छु। र यो भन्दा अघिल्लो भिडियोमा त तपाईहरुलाई मैले यो हेड सेक्सन भित्रको यो टाइटल र लिंकको बारेमा बताएको थिएँ हैन। त्यसभित्र अरु थुप्रै ट्यागहरु पनि थिए थनलाई हैन। मैले देखाउन तपाईहरुलाई थुप्रै देखाएको थिएँ। जस्तो यो टाइटल भित्र चाहिँ टाइटल र लिंकको त देखाएँ, तर यो स्टाइल, स्क्रिप्ट, मेटाहरु चाहिँ नि पछि देखाउँछु भनेको थिएँ। अहिले चाहिँ तपाईहरुलाई यो बडी सेक्सनको केही बुझिसकेपछि बल्ल तपाईहरुलाई यो बुझ्न सजिलो होला भनेर चाहिँ मैले अहिले यो स्टाइल, स्क्रिप्टतिर गइन। अघिल्लोमा चाहिँ मैले टाइटल र लिंकको बारेमा बताएको छु, त्यसलाई चाहिँ प्र्याक्टिस गर्नु होला र त्यसपछि चाहिँ यो बडी सेक्सनतिर आउनु होला र बल्ल अरु हेरौँला। किनकि अब हामीले राम्ररी बेस नबुझिकन चाहिँ पछि गर्न गाह्रो हुन्छ है। अब हामीले बडी सेक्सन भन्ने बित्तिकै हामीले के बुझ्छौं भन्दा कुनै पनि वेबसाइटमा अथवा कुनै पनि वेब पेजमा हामीले पेजमा देखिने कन्टेन्टहरु जति पनि हुन्छन् हामीले यो बडी सेक्सन भित्र राख्ने गर्छौं प्राय जसो हैन। कुनै पनि वेबसाइटहरु हेरौं, जस्तो हामीले यहाँ यो छ। अब हो यो चाहिँ यिनी जति पनि यहाँ देखिएको छ नि यिनी हेर्नुस् त, यिनीहरु चाहिँ के हो भन्दाखेरि यो हाम्रो बडी सेक्सनमा राखेको कन्टेन्टहरु हो। जस्तो यसको हेरौं अथवा हामीले बनाएको नै अघिल्लो पटक बनाएको थियो नि हो त्यसको हेरौं। हेर्नुस् त, हामीले चाहिँ यो टाइटल ट्यागको बारेमा बनाएको थियो। ल हेर्नु त, यहाँ हाम्रो बडी सेक्सनमा केही देखिएको छैन, किनकि त्यसमा चाहिँ हामीले मात्रै के राखेका थियौं, मात्रै टाइटल र यो फेभिकोन आइकन मात्रै एड गरेका थियौं, अरु कुनै पनि एड गरेको थिएन। त्यही भएर हाम्रो यहाँ भित्रपट्टि केही देखिएन, माथि मात्रै ट्याबमा मात्रै देखियो भने। अब आज यो भिडियोमा चाहिँ मैले तपाईहरुलाई यो बडी सेक्सनमा राख्ने अथवा देखिने यो हेडिङको बारेमा चाहिँ यो भिडियोमा मैले जानकारी गराउन गइरहेको छु। बडी सेक्सन भित्र हाम्रो बडी सेक्सन भित्र पर्ने हाम्रो हेडिङ है, यो बडी सेक्सन भयो हैन। यसभित्र जे हामीले अब यो पेजमा देखाउने हो, देखिने कन्टेन्टहरु हो, यही हामीले यो बडी भित्रै राख्ने गर्नुपर्छ। र यसै भित्रको अब सबैभन्दा पहिलो भनेको हाम्रो हेडिङ ट्याग भनेर भनिन्छ। अनि यसमा चाहिँ विशेष गरी हाम्रो यो H1 देखि लिएर हाम्रो H2, H3 हैन, H3 अनि H4 अनि H5 र H6 सम्म हाम्रो चाहिँ ट्यागहरु युज हुन्छ। H1 ट्याग अनि त्यसपछि H2 ट्याग, H3 ट्याग, H4 अनि H1 भनेको सबैभन्दा ठूलो साइजको हुन्छ। कुनै पनि वेबसाइटहरुको अथवा वेब पेजहरुको हेडिङको लागि प्रयोग गर्ने गरिन्छ। र त्यसपछि अब सब हेडिङहरु, त्यो हेडिङ भित्रको पनि हेडिङहरुको लागि चाहिँ कर्मशीसँग यिनी प्रयोग गर्दै हामी जाने गर्छौं। ल हेर्नुस्, अब मैले तपाईहरुलाई प्र्याक्टिकल देखाउँछु। ल हेर्नुस्, यो मैले अघिल्लो पटक बनाएको फाइल थियो। अनि त्यसपछि आएर मैले यसलाई चाहिँ यहाँ यसको टाइटल चाहिँ मैले चेन्ज गर्दिन्छु, हेडिङ ट्याग भनेर मैले राखिदिएँ। र अब यो हेडिङ ट्यागहरु चाहिँ हामीले यो बडी भित्र राख्ने गर्नुपर्छ। र मैले भनिसकेँ यो H1 देखि लिएर H6 सम्मको हुन्छ। हेर्नुस् है, अब यो H1 मैले यो राखेँ अनि चाहिँ यहाँ चाहिँ मैले यसको हेडिङ चाहिँ राखेँ अनि त्यसपछि आएर यो H1 चाहिँ क्लोज गरेँ। यो हेडिङ जुन H1 देखि लिएर H6 सम्म हुन्छ, यो चाहिँ हाम्रो प्योर ट्याग हो। यो स्टार्टिङ र एन्डिङ दुईटै हुन्छ हैन। ल हेर्नुस्, अब मैले चाहिँ यसलाई ब्राउजरमा लोड गरेर देखाउँछु कस्तो देखिन्छ। अब हेरौँ त, हेर्नु त, यामी कम्प्युटर इन्स्टिट्युट भनेर मैले लेखेको थिएँ, यहाँ यो H1 भित्र लेखेको थिएँ। र अब हाम्रो यो के गर्यो, यो पेज भित्र डिस्प्ले गर्यो। बडी ट्याग भित्र राखेका चाहिँ हाम्रो पेजमा डिस्प्ले गर्छ भनेर मैले पहिला नि भनिसकेको छु। ल यसले डिस्प्ले गर्यो भने अब यिनीहरु
अब हाम्रो के हुन्छ भन्दा H1 देखि लिएर H6 सम्म हुन्छ भने अब हेर्नुस् त H1 भनेको सबैभन्दा ठुलो साइज हुन्छ हैन। अब हेर्नु यसलाई H2 गर्दियौं अलि सानो हुन्छ हेरौँ त हेर्नुस् है H2 सेभ गरौँ अनि त्यसपछि ब्राउजरमा गएर रिफ्रेश गरौँ ल हेर्नुस् यो H1 भन्दा त यो अलि सानो छ नि त हैन। यस्तै गर्दै गर्दै H6 सम्म हामी प्रयोग गर्न सक्छौं अनि त्यसपछि ब्राउजरमा गएर रिफ्रेश गरौँ हेर्नुस् त रिफ्रेशको लागि मैले सर्टकट की F5 प्रयोग गरेको छु अथवा तपाईले हो यहाँनेर छ नि यो हेर्नु त रिलोड दिस पेज भनेको छ यसलाई क्लिक गरे पनि हुन्छ भने ल हेर्नुस् यो H1 भनेको सबभन्दा ठुलो थियो त्यसपछि H2 H3 H4 H5 H6 H6 भनेको त निकै सानो देखिन्छ हेर्नु त प्राय H6 हरु खासै युज गरिदैन। अब कुनै पनि पेजको अब हेडिङको लागि अब H1 त प्रयोग हुन्छ त्यसपछि सब हेडिङहरु हेडिङको पनि अब भित्र हेडिङ राख्नु पर्यो भने H2 H3 हरु प्रयोग गर्न सकिन्छ आफ्नो आवश्यकता अनुसार हामीले जुन पनि प्रयोग गर्न सकिन्छ। यो भयो हाम्रो यो हेडिङ ट्यागको कुरा भयो यो हामीले राख्नै पर्छ है ल। अब यसपछिको अर्को ट्याग भनेको र हामीले सबभन्दा बढी प्रयोग गर्ने एकदम म्याक्सिमम यो प्रयोग भइरहने ट्याग भनेको हाम्रो यो प्याराग्राफ ट्याग हो साथीहरु। प्याराग्राफ ट्याग यो प्याराग्राफ ट्यागलाई चाहिँ हामीले यसलाई यो p ले इन्डिकेट गर्ने गर्छौं र यसको पनि अब स्टार्टिङ र एन्डिङ गरेर दुईटै ट्यागहरु हुन्छन् हैन। स्टार्टिङ ट्यागमा p मात्रै हुन्छ भनेपछि अब एन्डिङमा चाहिँ यो हाम्रो फरवर्ड स्ल्याश सहितको p हुन्छ र यस भित्र हामीले जे लेख्छौं नि हाम्रो यो वेब पेजमा प्याराग्राफ फर्मेटमा देखिने हो। चाहे हामीले थोरै क्यारेक्टरहरु लेखौं अथवा लामो सेन्टेन्सहरु लेखौं म्याक्सिमम वर्ड भएको लेखौं जे लेखे पनि हाम्रो यो प्याराग्राफ ट्यागको स्टार्टिङ र एन्डिङ भित्र राखिदिएपछि त्यो हाम्रो पेजमा चाहिँ देखिन्छ। यसैको लागि हाम्रो यो प्याराग्राफ ट्यागको प्रयोग गर्ने गर्छौं। ल हेर्नुस् है त म उता प्र्याक्टिकल देखाउँछु। यो अब हामीले राख्ने त अब बडी सेक्सन भित्रै हो हैन। ल हेर्नुस् मैले यहाँ चाहिँ p सुरु गरे अनि त्यसपछि आएर p लाई क्लोज पनि गर्दिए र अब यस भित्र हामीले जतिसुकै थोरै होस् या धेरै होस् जतिसुकै क्यारेक्टर टेक्स्टहरु राखौं त्यो चाहिँ हाम्रो उता ब्राउजरमा देखिन्छ हैन। ल हेर्नुस् मैले यहाँ एउटा के लेखे प्याराग्राफ ट्याग भित्र व्हाट इज वेब डिजाइन एन्ड डेभलपमेन्ट भनेर मैले लेखे हैन। यो प्याराग्राफ ट्याग भित्र हेर्नुस् त अगाडि p राखेको छु र एन्डिङमा चाहिँ फरवर्ड स्ल्याश सहित p राखेको छु। अब ब्राउजरमा गएर यसलाई लोड गरौँ त ल हेर्नुस् यसरी हाम्रो व्हाट इज वेब डिजाइन एन्ड डेभलप भनेर यसरी यो चाहिँ आयो बुझ्नुहुन्छ। यो मैले थोरै लेखेको थिएँ अब तपाईले धेरै लेख्न चाहनुहुन्छ भने अब यस भित्र अथवा यो भन्दा अर्को अनि अर्को कुरा यसमा बुझ्न पर्ने कुरा के छ भने जब हामीले यो प्याराग्राफ अर्को नयाँ प्याराग्राफ सुरु गर्छौं नि अटोमेटिक प्याराग्राफ चेन्ज हुन्छ हेर्नुस् है। अब यसि त कन्टिन्यू हुँदैन के भन्न खोजेको यो हाम्रो के हो भन्दा प्याराग्राफ ट्याग पनि हाम्रो एउटा यो ब्लक लेभल एलिमेन्ट हो है। यो इनलाइन एलिमेन्ट होइन। इनलाइन ब्लक लेभल के हो भन्ने कुरा मैले अगाडि पनि भनिसकेको छु हैन। जब हामीले नयाँ प्याराग्राफ सुरु गर्छौं अथवा एउटै लाइनमा लेखे पनि अटोमेटिक हो नयाँ लाइनबाटै सुरु हुन्छ। यसको लागि चाहिँ मैले एउटा केही डमी टेक्स्ट लिन्छु यो टाइप गर्दा अब धेरै टाइम लाग्न सक्छ डमी टेक्स्ट लिन्छु मैले यसबाट। त्यसको लागि तपाईहरुले चाहिँ एउटा वेबसाइट युज गर्न सक्नुहुन्छ यो लोरेम इप्सम भन्ने एउटा यो वेबसाइट छ। यसबाट हामीले यो डमी टेक्स्टहरु चाहिँ लिने गर्छौं र आजकलको अब नयाँ अलि लेटेस्ट टाइपको तपाईले कोड एडिटर प्रयोग गर्नु भने त्यही डाइरेक्ट ल्याउन पनि सकिन्छ हैन। नभए पर तपाईले भर्खर सुरुवाती चरणमा सिक्दै हुनुहुन्छ त्यो यसरी कपी गरेर लेख्दा पनि हुन्छ है। यहाँ मैले यहाँ राख्दिए हेर्नु त कति लामो भयो यसरी त्यति हो कि हाम्रो प्याराग्राफको स्टार्टिङ र एन्डिङ भित्र यो हुनु पर्यो। अब उता गएर ब्राउजरमा लोड गरेर हेरौँ त ल हेर्नुस् यहाँ हेर्नु त यसरी हाम्रो यो 3 लाइनको आयो। यो चाहिँ कति परसम्म जाने भन्ने कुरा चाहिँ तपाईको स्क्रिनको विड्थ अनुसार भर पर्छ। अब ठुलो स्क्रिन छ भने परसम्म जान्छ सानो छ भने अब थोरै देखिन्छ। यो चाहिँ स्क्रिनको विड्थमा भर पर्ने कुरा हो कति परसम्म जाने भन्ने कुरा है त बुझिन्छ। त्यस्तै मैले अर्को पनि ल्याइदिन्छु अर्को प्याराग्राफ पनि ल्याइदिन्छु यहाँ हेर्नु है ल हेर्नुस् एन्डिङमा अब हाम्रो यहाँ p क्लोज छ हैन स्टार्टिङमा चाहिँ हाम्रो p स्टार्ट छ। ल अब गएर ब्राउजरमा रिफ्रेश गरौँ त ल हेर्नुस् यो एउटा प्याराग्राफ भयो यसमा अलि धेरै क्यारेक्टरहरु थियो यो 3 लाइनको प्याराग्राफ भयो र यो चाहिँ के भयो सिंगल लाइनको प्याराग्राफ भयो भने यसरी चाहिँ हामीले यो प्याराग्राफ ट्यागको प्रयोग गर्ने गर्छौं बुझिन्छ साथीहरु। अब प्याराग्राफ ट्याग पछि प्याराग्राफ सँगै सम्बन्धित
र प्रयोग गरिने अर्को ट्याग छ हाम्रो यो प्री ट्याग है। यो प्री ट्यागले के गर्छ भन्दाखेरि तपाईँले अब बिस्तारै यो बुझ्दै जानुहुन्छ, भर्खर बिगिनर हुनुहुन्छ भने र पहिला जानिसकेकोलाई जसले पहिला अलिअलि जान्नु भएको छ उहाँहरूलाई त यसको बारेमा राम्रोसँग थाहा छ नै। विशेष गरी मैले यो भिडियोहरू चाहिँ बिगिनरदेखि नै टार्गेट गरेको छु। यो हामीले प्याराग्राफहरू बनाउँछौँ हैन, प्याराग्राफहरू बनाउँछौँ। ल हेर्नुहोस् त, मैले यो एउटा पहिलो प्याराग्राफ बनाएँ, दोस्रो प्याराग्राफ बनाएँ अनि तेस्रो प्याराग्राफ बनाएँ। हामीले नर्मली कुनै पनि अब डकुमेन्ट बनाउने अब सफ्टवेयरहरूमा, विशेष गरी स्पेशल अब हामीले यो माइक्रोसफ्ट अफिस वर्डहरूमा अथवा ग्राफिक डिजाइन गर्ने सफ्टवेयरहरू जेसुकै होस्, यिनीहरूमा के हुन्छ भने हामीले यहाँ कतैबाट अब जस्तो मानौँ यो तेस्रो प्याराग्राफ है, यो टेक्स्ट पछि यहाँ इट भनेको छ नि, मैले यहाँ इन्टर दबाएँ। इन्टर दबाएपछि के हुन्छ, प्याराग्राफ अटोमेटिक चेन्ज हुन्छ हैन। अनि त्यसपछि अब मानौँ यहाँ कतै गएर मैले हो यहाँबाट मैले यसरी यो स्पेस दिएँ, हेर्नुहोस् त, यसरी यहाँ स्पेस दिएँ अनि यहाँबाट मैले चाहिँ इन्टर दबाएर प्याराग्राफ चेन्ज गरेँ। तर HTML मा यसरी स्पेस दिएको अथवा इन्टर दबाएको यसलाई चाहिँ हाम्रो काम गर्दैन। अब यहाँ मैले स्पेस दबाएको छु अनि त्यसपछि इन्टर दबाएर प्याराग्राफ चेन्ज गरेको छु। ब्राउजरमा गएर अब यसलाई लोड गरेर हेरौँ त, अब हाम्रो यहाँ इन्टर दबाएको अथवा यहाँ स्पेस दिएकोलाई चाहिँ काउन्ट गर्दैन। ल हेर्नुहोस् है, रिफ्रेस गरेँ मैले, यहाँ गएर रिफ्रेस गरेको छु, कुनै पनि चेन्जेस आएको छैन हैन। यो चाहिँ अब वेबसाइट डिजाइनिङमा यस्तो हुन्छ। र अब तपाईँले जहाँबाट इन्टर दबाउनु भएको छ, जस्तो कि अब हाम्रो यहाँबाट यो इटबाट इन्टर दबाएको थियो अथवा यहाँ कहाँनिरबाट अब हाम्रो यो मल्टिपल स्पेस दिएको थियो नि भने जहाँबाट इन्टर दबायो त्यहाँबाट इन्टर नै होस्, प्याराग्राफ चेन्ज होस्। अनि त्यसपछि जहाँ स्पेस दिनुहुन्छ त्यहाँ स्पेस काउन्ट होस् भन्ने बनाउन चाहनुहुन्छ भने तपाईँहरूले चाहिँ यो प्री ट्यागको प्रयोग गर्न सक्नुहुन्छ। यो ट्याग युज हुन्छ HTML मा पनि युज गर्न सकिन्छ र पछि तपाईँहरूले चाहिँ यो ब्याकएन्डतिरको यो PHP प्रयोग गर्दाखेरि पनि तपाईँले यो प्रीको प्रयोग गर्न सक्नुहुन्छ र पछि CSS मा पनि आउँछ, यो प्रयोग गर्न चाहिँ सकिन्छ र यो प्रयोग हुने ट्याग हो भन्दा पनि केही फरक पर्दैन है। अब यसको पनि अब हाम्रो स्टार्टिङ र इन्डिङ नै हुन्छ। जस्तो कि अब यहाँ मैले स्टार्टिङ प्री गरेँ हैन, अनि त्यसपछि आएर यहाँ चाहिँ इन्डिङमा चाहिँ त्यही प्री गरिदिएँ र यो गरिसकेपछि यसको भित्र राखेको प्याराग्राफहरू होस्, जहाँबाट इन्टर दबाउनुहुन्छ त्यहाँबाट इन्टर दबाएर प्याराग्राफ चेन्ज भएर आउँछ, जहाँ तपाईँले मल्टिपल स्पेस दिनुहुन्छ त्यहाँ स्पेस दिएको आउँछ। यसैको लागि चाहिँ हामीले यो प्री ट्यागको प्रयोग गर्ने गरिन्छ। हो यहाँ हाम्रो यो तेस्रो प्याराग्राफ है, यो तेस्रो प्याराग्राफमा हामीले यहाँबाट पी सुरु गरेका छौँ अनि यहाँ तलपट्टि लगेर चाहिँ यसलाई हामीले इन्डिङ गरेका छौँ। यता कतैबाट पनि यहाँ इन्टर दबाइदिउँ। ल हेर्नुहोस्, यो चाहिँ हाम्रो यहाँ आएर बस्यो। अब हाम्रो पी यहाँबाट सुरु भएको छ अनि यहाँ आएको छ, पीलाई पनि मैले तलै ल्याइदिन्छु। ल हेर्नुहोस् है, पी यहाँबाट स्टार्ट भएको छ, पी इन्डिङ यहाँ भएको छ। यो बिचमा हेर्नु त, कहीँबाट इन्टर दबाएको छ, कहीँ मल्टिपल स्पेस लागेको छ, यहाँबाट इन्टर लगेको छ हैन। यहाँबाट मैले यहाँबाट ट्याब दबाइदिएको छु भने यो चाहिँ अहिले त काउन्ट त हुँदैन हैन। यसलाई यहाँ गएर अब ब्राउजरमा रिफ्रेस गरेर हेर्दा त त्यहाँ त डिफल्ट पहिला जे थियो त्यही नै आउँछ। अब हो यहाँनिर हेर्नुहोस् है, पी ट्याग लगाइसकेपछि प्री लगाएर अनि यो पी ट्यागको अगाडि जहिले पनि हेर्नुहोस् है, यहाँ अगाडि पी स्टार्टमा अगाडि छ, यहाँ पी क्लोज छ। पी पछि हामीले यहाँ प्री लगाइयो भने अब पी भन्दा अगाडि क्लोज गर्नुपर्छ। यो चाहिँ एकदम ख्याल गर्नु होला। ल हेर्नुहोस्, अब यहाँ गएर प्री, यदि मैले यो प्रीलाई चाहिँ यहाँ अगाडि पी भन्दा अगाडि लगाउँथेँ नि यहाँ पी पछाडि लाउनु पर्थ्यो, अनि मैले यहाँ पी पछि लगाएको भएर यहाँ पी क्लोज भन्दा अगाडि लगाउनु पर्यो। ल अब मैले यहाँ रिफ्रेस गरेँ। ल हेर्नुहोस्, मैले यसलाई सेभ गरेँ। अब गएर ब्राउजरमा रिफ्रेस गरौँ त त्यो एक्सन देखाउँछ। ल हेर्नुहोस् है, अनि फन्ट पनि चेन्ज हुन्छ हेर्नु त। अनि नर्मल हाम्रो यो डिफल्टमा टाइम्स न्यू रोमनमा आएको थियो। ल हेर्नुहोस्, यहाँ फन्ट पनि यो हाम्रो एउटा हेर्नु त टाइप राइटरबाट टाइप गरे जस्तो आयो। हेर्नुहोस् है, यहाँबाट मैले इन्टर दबाएको थिएँ, इन्टर दब्यो, प्याराग्राफ चेन्ज भयो। यहाँ स्पेस दबाएको थिएँ, यहाँ स्पेस पायो। यहाँ ट्याब दबाएको थिएँ अनि यहाँ कम भन्नेबाट मैले इन्टर दबाएको थिएँ। ल हेर्नुहोस्, यसरी आउँछ, बुझिन्छ। अहीँसम्म हेर्नुहोस्, अझै एउटा कुरा तपाईँले के बुझ्नुहोस् भने अहीँसम्म हाम्रो यहाँसम्म गएको थियो, यो तलपट्टिको यो स्क्रल बार आएको थिएन हेर्नु त। અહીં यो हामीले प्री ट्याग नलाउँदासम्म यहाँसम्म जति गयो गयो अटोमेटिक तल आफै सिक्वेन्सली आएको थियो। तर यो लगाइसकेपछि इन्टर नदबाउँदासम्मको हेर्नु त कन्टिन्यू जान्छ, नो र्याप गर्छ कि कन्टिन्यू जान्छ। ल हेर्नुहोस्, यति परसम्म गएको छ हैन। र यस्तो गर्नु पर्यो भने चाहिँ हामीले यो प्री ट्यागको प्रयोग गर्न सकिन्छ साथीहरू। HTML को बडी सेक्सनमा प्रयोग गरिने हेडिङ ट्याग, प्याराग्राफ ट्याग र प्री ट्यागसँग सम्बन्धित यो जानकारी तपाईहरुलाई कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनु होला।
यदि राम्रो लाग्यो भने लाइक पनि गरिदिनु होला। यो भिडियो अरूलाई पनि देखाउन चाहनुहुन्छ भने आफूले प्रयोग गर्ने सोशल मिडिया प्लेटफर्ममा सेयर पनि गरिदिनु होला। साथै च्यानलमा पहिलोपटक आउनुभएको छ भने च्यानललाई सब्स्क्राइब क्लिक गरे बेल आइकनलाई क्लिक गरेर अल भन्ने नोटिफिकेसनलाई पनि अन गर्न नबिर्सिनु होला भन्दै आजको यो भिडियोबाट म अमृत गोतामी बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार।